नयाँ ठाउँ के हो कस्तो हो यही बुझ्नै गाह्रो, सिकाउने रहेछ धेरै कुराहरू, पेनफुल नाम भएर झन् पेनमै हुन लागेँ म। त्यही भएर अब कुल हुनुपर्ने भा, डुप्लिकेट हाँसो निकालिरहेको छु मैले भित्रभित्रबाट, आज भोलि निकाल्नुपर्छ हजुरहरूले निकाल्नु है। त्यस्तै हो यो जिन्दगानी दर्पण छाया नेपाल चाहिँ माइसे गङ्गा चोक देख्न सक्नुहुन्छ। एक त झन् मेरो मोबाइलको क्वालिटी राम्रो छैन, त्यही माथि झन् आज घाम पनि लागेको छैन, त्यही माथि झन् यो काठमाडौँको धुलो र पिठो झन् के माझी। ल ल नमस्ते सन्चै हुनुहुन्छ, मामासित भेट भयो एकदम मेरो खुसी लाग्छ, तर आज जानुहुन्छ अनि एउटा कुरा त्यो पनि दुःखी लागिरहेको छ मामा। पछि रतन कार्की इन्स्टामा, अब रतन कार्की भनौँ, पहिला पनि गर्थ्यौँ हामी त्यो त्यो भिडियो हेर्नभन्दा नि अगाडि गर्थेँ होला यार, मैले रेस्ट गर्थेँ, पनौती कि पनौती, जस्तो मैले आफ्नो बारेमा केही ठुलो कुराहरू गरेँ भने गरेर म हान्थेँ कि पनौती लाग्छ भनेर, सिधैजनालाई थाहा छ यो कुरा। माई न्यू ब्लग हो प्यु गाजार फाइन एन्ड म पनि सन्चो छु मेरो प्यारो प्यारो आफन्तहरू, अनि अहिले चाहिँ म यहाँ यही अब काठमाडौँतिर, अनि त्यसपछि यतै अब यो सामा खुसीमा, अनि त्यसपछि यता तलतिर दर्शन भन्ने मन्दिर नजिक छु। अनि त्यसपछि म चाहिँ खास हिँडेको के कामले हो भने चाहिँ एउटा मेरो छुट्टै काम थियो, त्यो कामले हिँडेँ मैले त्यो लोकेसन ठाउँ नै पत्ता लगाउन सकेन, अनि दुईचोटि फोन गरिसकेँ, अब मलाई फोन गर्ने अप्ठ्यारो लाग्यो, फेरि अहिले त्यही पनि एकचोटि फोन गरेर सोध्छु होला। अनि त्यस अनि अरू कुरा चाहिँ, अनि मेरो चाहिँ एकजना मामा हुनुहुन्छ कि उता मेरो गाउँतिरको, अनि उहाँ मामा चाहिँ अनि यतै काठमाडौँतिर हुनुहुन्छ, अनि मसँग चाहिँ भेट्ने रहर गरिरहनु भएको थियो, अनि त्यही भएर अब अहिले चाहिँ कता के ठाउँ भन्नुहुन्थ्यो, कता कता भन्नुहुन्थ्यो, कता के नाम बिर्सेँ मैले, हो यही हो काठमाडौँको केही नामै थाहा छैन, मलाई केही नामै थाहा छैन, त्यसै हावादाला हिँडेको छु नि त, हुलमुल हेर्नु न कस्तो भयो हाम्रो, त्यसै हावा छु। अनि त्यसपछि यहाँ मैले चाहिँ गणेशस्थानको मन्दिरमै आएको छु म मामा, अनि त्यहाँ मन्दिरमै आउनु भनेर मन्दिरमै बोलाएको छु, अनि त्यसपछि त्यही मन्दिरमै आउनुहुन्छ अहिले मामा एकछिनमा, अनि फेरि भेट्छौँ हामी त्यसपछि। अनि मेरो काम नै भएन यार, कस्तो तनाव छ नि, अब के गर्ने, जिन्दगानी दर्पण छाया, नयाँ नयाँ ठाउँ के हो कस्तो हो यही बुझ्नै गाह्रो, सिकाउने रहेछ धेरै कुराहरू यो काठमाडौँ सहरले भन्ने चाहिँ मैले सुरुवातमै थाहा भइसकेँ, किनभने चाहिँ अलिअलि मैले केही सिकेको जस्तो मानिरहेको छु, कन्फिडेन्ट लेभलहरू हुन्छ नि हल्का इन्क्रिज भइरहेको जस्तो मैले मानेको छु, अनि त्यही माहौल देख्न सक्नुहुन्छ, यस्तो फुलसुल बेच्न के राखेको छ, म चाहिँ यहीँ बस्छु, अनि यो यही हो गणेशस्थानको मन्दिर, म चाहिँ गणेशस्थान मन्दिरमा बोलाएको थिएँ तर त्यहाँ चाहिँ नआउनु भने मैले, अनि त्यसपछि फेरि उतै पर गङ्गाको चोकमा आउँछु मामा म, अनि हजुर पनि त्यहीँ आउनु, मेरो पनि काम त्यहीँ छ भनेर, अनि मैले चाहिँ त्यो भने, अनि त्यसपछि त्यही हो म चाहिँ त्यहाँ जान्छु, अनि त्यहाँ गएपछि चाहिँ त्यहीँ नजिक छ जस्तो लागेको छ मलाई त्यो, अनि यसो सर्च गर्नुपर्ने हुन्छ मैले एकलट, त्यही हो गाडीहरूको भिडभाड यार, सुरु सुरुमा मलाई हुन्छ नि काठमाडौँमा म हुन्छ नि त अब आएको पनि धेरै दिन भएन नि त, अनि त्यही अनि म अब सुरु सुरुमा अब यो अप्ठ्यारो मानिरहेको थिएँ काठमाडौँ, पछि पछि मुभ हुँदै जाँदा जाँदा बजारमा घुस्दै जाँदा जाँदा यस्तो दुःख पनि लाग्छ, कहिले काहीँ नराम्रो फिल पनि हुन्छ, तर हुन्छ नि घुलमुल चाहिँ भइहालिने रहन्छ क्या, त्यो चाहिँ मलाई अहिले आएर रियलाइज भयो, घुलमिल्ने हो दुःख कहिले पनि नहोस् होइन, एकरो टोलाएर बस्नु नपरोस्, एक्लो मन नहोस्, हाँसी खुसी यत्तिकै होस् काठमाडौँ बसुन्जेल भनेर म प्रे गर्छु मेरो रामसित, मेरो हनुमानसित। दाजुभाइहरू रमाइलो त छैन खासै, अब यसो त्यही पनि डुप्लिकेट हाँसोहरू हो यो मेरो, यो काठमाडौँमा हिँडेको गरेको सब डुप्लिकेट हाँसो, के गर्ने अब हाँस्नु पऱ्यो डुप्लिकेट, पेनफुल नाम भएर झन् पेनमै हुन लागेँ म, त्यही भएर अब कुल हुनुपर्ने भा, डुप्लिकेट हाँसो निकालिरहेको छु मैले भित्रभित्रबाट, आज भोलि निकाल्नुपर्छ हजुरहरूले निकाल्नु है, त्यस्तै हो यो जिन्दगानी दर्पण छाया, डुप्लिकेट हाँसो निकाल्न जरुरत छ। नेपाल चाहिँ माइस गङ्गा चोक देख्न सक्नुहुन्छ, एक त झन् मेरो मोबाइलको क्वालिटी राम्रो छैन, त्यही माथि झन् आज घाम पनि लागेको छैन, त्यही माथि झन् यो काठमाडौँको धुलो र पिठो झन् के देखिहाला र है, यी फाइनली आइपुग्यो, आइपुग्यो हेर त बालेन दाइले अझै गराउँदै हुँदो रहेछ यता साइड त, हेर यता साइड अझै भएर हिँड्छ त, अनि फेरि बालेन दाइले गराउँदै हुँदो रहेछ, त्यही आइसकेँ म, अनि त्यसपछि अब यहाँ आएर यसो फोन गर्छु, त्यसपछि कहाँनिर हुनुहुन्छ के हुनुहुन्छ, अनि त्यसपछि मैले एउटा कुरा मैले चाहिँ एउटा यहाँ सर्च पनि गर्नुपर्ने छ ठाउँ कता नजिकै छ भन्दै हुनुहुन्छ, त्यही हो हेर त धुलो छ्या बा, केही देखेको छैन मैले त देखाएको छैन पर पर्छ नि, हजुरले के देख्नु भयो होला, मामालाई भेट्नुपर्ने पो मुढा रहेछ बस्दिउँ न, अनि त्यसपछि मैले यहाँ धेरै बेर कुरा आएँ भाइ मामा कता हुनुहुन्छ भन्ने कुरो,
हुन्छ नि अघिबाट फोन गराए गरे हुनुहुन्थ्यो कि म त्यहाँ काममा गएको बेला त्यहाँ अफिसभित्र थिएँ म अनि त्यही भएर त्यहाँ अब त्यही भएर मैले फोन उठाउनु सकेन राइट अनि हाम्रो मामाले पनि भिडियो बनाउनुहुन्छ है मैले भरे फोन नबिर्स्यो कि हजुरहरूलाई भिडियो बनाउनुहुन्छ ब्लग बनाउनुहुन्छ अहिले कुराकानी भइहाल्छ आज चाहिँ फ्लाइट छ क्या आमा मामाको राति 10 बजे त्यसपछि कहाँनिर हुनुहुन्छ है त्यति बेला म फोन भिडियो बनाउँदै हुँदैन मलाई देखिहाल्नुहुन्छ कता हुनुहुन्छ कतै कतै हुनुहुन्छ होला क्या ऊ परदेखि आउनुभएको छ त्यही हो सुशी यता कतै होटेल भइ त बस्नुहुन्छ यता साइडमा बाजी ल ल नमस्ते सन्जय हुनुहुन्छ मामालाई आज मैले बहुत कुरा है अघिबाट बस्ने तपाईँ भेट भएको छ है अनि त्यसपछि कता जाने यता कतै होटल यता साइड छ नि त त्यही अनि त्यसपछि म चाहिँ उता गएको थिएँ नि त मैले भनिसकेँ त हजुरहरूलाई कति बेलामा हजुर आएको 20 मिनट भयो क्या धेरै भयो आधी घन्टाभन्दा बढी कस्तो गल्ती काम गरेँ मैले गलत काम गरेँ कि मैले लास्ट ठिक छ मामा ठिक छ हजुरको के छ भन्नु पऱ्यो सन्जय त्यही त मैले यहाँ भनिसकेँ हजुर त्यही त म त्यही त आज चाहिँ मामाको अब 10 बजीतिर फ्लाइट छ अनि त्यही भएर अनि हुन्छ जता गए पनि यतै जाऊँ म चाहिँ त्यहाँ मेरो काममा जान्छु भनेर सोचेँ अनि हजुरको हजुरले ढिलो गर्नुभयो हल्का ढिलो नै भयो म अलि अगाडि नै आएर बसाएको थिएँ त जाम पनि त्यसपछि मलाई चाहिँ अफिसकै मान्छेले फोन गरेर आफै बोलायो क्या त्यसपछि त्यही भएर अनि तपाईँ अनि मामा अनि त्यसपछि दिउँसो भइदियो म आज मामासितै जान्थ्यो होला मामालाई अब उडाउनको लागि अनि राति 10 बजे छ ढिलो भयो अनि राति 10 बजे फेरि म अब काठमाडौँमा नयाँ अनि ठाउँ पनि थाहा छैन अनि आफ्नो घरमा हाल्नुपर्छ अरूले सुन्नुपर्छ अनि अरू मामाको के छ अरू एकदम मामाको मैले भन्न बिर्सेँ मामाको च्यानल छ एसके अनिल अनिल ब्लग एसके अनिल ब्लग स्क्रिनमा पनि नाम आइरह होला अनि यसो सबैजनाले चेक गर्नु त्यसपछि अनि भर्खर भर्खर सुरु गर्नुभएको जस राम्रो राम्रो भिडियोहरू बनाउनु चाहिँ मैले हेरिसकेको छु मामाको होइन हजुरहरूले पनि गएर एकचोटि हेर्नु होला साथ सपोर्ट गर्नु होला त्यही मामासित भेट भयो एकदम हेरेर खुसी लाग तर आज जानुहुन्छ अनि एउटा कुरा त्यो पनि दुखी लागिरहेको छ मामा पछि आइहाल्नु 1.5 वर्षमा आउने कति टाइममा आइपुग्छ पठाउ ए पठाउ नै आउनुभयो त जान्छु ल हुन्छ यहीँदेखि जान्छु है ल बाई बाई त्यही हो अनि अहिले चाहिँ भेटघाट राम्रो भयो मामासित त्यसपछि अनि मामा चाहिँ जानुभयो मैले आई टोल्ड यु मामा चाहिँ आज दुबई जानुहुन्छ अनि त्यसपछि 10 बजेको फ्लाइट छ भनेर मैले भनिसकेँ हजुरहरूलाई अनि त्यही हो म चाहिँ यहाँदेखि अब अहिले चाहिँ म अहिले भन्दैन भोलि के हुन्छ त्यही भोलि नै थाहा हुन्छ त्यसपछि अनि सानो मुख ठुलो कुरा नगर मैले नै अनि त्यसपछि न काम न पैसा त्यसै बोलाएछ है काम न बास्ते कुकुरले रतन कार्की इज अल्सो डोप है रतन कार्की स्टार रतन कार्कीको स्टार अब रतन कार्की भनौँ पहिला पनि गर्थ्यौँ हामी त्यो त्यो भिडियो हेर्नभन्दा नि अगाडि गर्थ्यो होला यार मैले गरेर यस्तो गर्थेँ पनौती कि पनौती जस्तो मैले आफ्नो बारेमा केही ठुलो कुराहरू गरेँ भने गरेर म हान्थेँ कि पनौती लाग्छ भनेर सिधैजना राजु यो कुरा अनि के हो यार आज मैले केही खानासाना पनि मनै लाग्दैन मलाई अनि त्यसपछि खाना खान अनि मनै लाग्दैन अनि त्यसपछि खाना खाने बित्तिकै खाना खाने बेला नि म वाक गर्छु इल इल लाग्छ मलाई भित्रै मनदेखि खाना खान पनि मन लाग्दैन अनि त्यसपछि अघि यहाँ नास्ता खान लाग्यो नास्ता खाने बेला पनि मलाई नास्ता खानु पनि मन लागेन मैले आधा त्यतिकै छोडिदिएको थिएँ के भएको छ भएछ भनेपछि म त दङ परिरहेको छु यार मेडिसिन लिनुपर्छ जस्तो लागिरहेको मलाई
त्यो चाहिँ म नलिने भनेर सोचिरहेको छु। हावापानी चेन्ज भएर नि हुनसक्छ, यो कुरा सुनेर मम्मी चिन्ता मान्न सक्नुहुन्छ मेरो, हावापानी चेन्ज भएर नि हुनसक्छ, के भयो भयो, खाना खाने रुचाएन मलाई, अनि ठुलो बाथरुममा मेरोले नि मैले खाना खाने बेला अनि खाना भक्का अब खाने त्यसरी टोलाइ उ गरेर खाने धेरै कुरा सोच्ने झ्याम झ्याम खाना खाइहाल्ने भनेर भन्नुहुन्छ खाने हो के गर्ने अहिलेसम्म के भएको छ मलाई गाह्रो छ। अहिले चाहिँ म आइसकेँ उतादेखि हिँडेर अनि घरतिर आइसकेँ अनि एकचोटि चाहिँ त्यहाँ मैले जुन रुम ल्याएको थिएँ नि अनि त्यो ठाउँमा चाहिँ गएँ अनि त्यो ठाउँमा गएर चाहिँ एकछिन घरबेटी आन्टीसित काम थियो अनि त्यसपछि त्यहाँ गएँ त्यसपछि आ अनि त्यसपछि यहीँ है हाम्रो ठुलो भएको त्यसपछि अहिले चाहिँ पहिला चाहिँ फ्ल्याटमा बस्नु भएको रहेछ अनि अहिले चाहिँ अनि यता नयाँ अर्को दुईवटा रुम लिएर बस्नु भएको रहेछ यता साइड र यता साइड त्यसपछि अनि यहीँ छु म त्यसपछि पोखा अनि त्यसपछि त्यही मैले चाहिँ अनि आजलाई भिडियो यहीँ इन गर्ने भनेर सोचेँ अनि त्यसपछि हजुरहरूसित म अर्को भिडियो भेट्छु आजलाई भिडियो यति नै बाई।